नेपालको संविधान 2072 को धारा 274 सार्वभौम सत्ता राष्ट्रिय अखण्डता कुनै जात जाति भेषभूषाका बारेमा बोल्न पाइँदैन र यो संविधान संशोधन गर्न पाइँदैन। तर यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट र यही कानूनबाट सदनबाट लागू गर्न सकिन्छ भन्ने कुरा लेखिएको छ। तर त्यो विषयमा चाहिँ सांसद माननीय सांसदजीहरूले घोषपेचका साथ पटक पटक उठाइएको कुरामा मेरो निमावत्ति हो, मेरो विरोध हो। र अर्को कुरा चाहिँ 2072 सालको संविधान बन्नभन्दा अगाडि प्रत्येक सांसदहरूलाई अरबौँ रुपियाँ खर्च गरेर गाउँ गाउँमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको बारेमा गर्ने कि नगर्ने भनेर जनतालाई राय लिन गरिएको थियो। तर त्यो राय लिएको डकुमेन्ट आजसम्म सार्वजनिक गरिएको छ भने त्यो यदि सार्वजनिक गर्नु थिएन भने जनता कहाँ चाहिँ त्यो राय लिन किन पठाएको? मेरो क्वेसन चाहिँ त्यहाँनिर। र यदि तपाईँको त्यो सार्वजनिक गर्नुपर्छ मेरो माग छ, किनभने जनताले त्यतिखेर सङ्घीयता चाहेका छन् कि छैन? जनताले त्यतिखेर सङ्घीयता नचाहेको कुरालाई लुकाएर संसदको तपाईँको लाइब्रेरीमा तपाईँको ढर्रामा तपाईँको कुहाएर अनि अहिले आएर अनि हामीले जनताले दिएको गणतन्त्र हो भन्न पाइन्छ? पाइँदैन। र यसरी चाहिँ फेरि अनि कुनै पनि व्यक्तिलाई र कुनै पनि पार्टीलाई आक्षेप लाग्ने गरिकन सदनमा बोल्नु त्यसमा मेरो निमावत। जस्तै सर, अहिले जुन महाअभियोग प्रस्ताव थियो त्यो चाहिँ सिफारिस समितिले अब अर्को सदनले अगाडि बढाउँछ भन्ने खालको कुरा गरेर पुस्याति मिलेको थियो र यो सदनले गर्ने सभामुखले अहिले के भन्नु भएको छ भने पुरानो संसदले नै किनाउनु पर्थ्यो, अहिले यो शून्य समयबाट सुरु हुने भए भएर यो चाहिँ अगाडि बढ्दैन, पुरानै सदनले किनाउनु पर्थ्यो भन्ने कुराहरू गरिरहँदाखेरि यो अहिलेको सदनले यसलाई अगाडि बढाउँछ कि बढाउँदैन, बढाउनु पर्छ कि पर्दैन? होइन, अब यो सदनले सम्भवतः यो महाभियोगमा पर्नुभएको प्रधान न्यायाधीश उहाँको सेवा अवधि बाँकी रहेको भए यो सदनको चाहिँ त्यो जिम्मेवारीभित्र पर्थ्यो होला। अब प्रधान न्यायाधीशको आफ्नो उमेरको कारणले उहाँ सेवाबाट निवृत्त भइसक्नु भएको छ, त्यस कारणले अब त्यो विषय जो व्यक्तिसँग जोडिएको, जो व्यक्तिसँग सरकार राख्ने विषय थियो, त्यो व्यक्ति नै आज त्यो प्रक्रियामा अगाडि बढे पनि त्यो विषय चाहिँ नजोडिने भएको कारणले पनि यसको खास औचित्य अब रहेन भन्ने मलाई लाग्छ। अब संसदीय अभ्यासको हिसाबले, परम्पराको हिसाबले र त्यसको कानुनी प्रक्रियाको हिसाबले अब त्यो चाहिँ जुन महाअभियोगको प्रस्ताव हो त्यसको औचित्य, त्यसको आवश्यकता नै सकिएको छ। भनेको अब यस्ता मुद्दाहरू त खालि महाअभियोग लगाउने किनारा नलाइकन छोड्ने प्रवृत्ति भयो भने अरूलाई पनि लाग्ने? वास्तवमा चाहिँ जतिखेर महाअभियोग दर्ता भयो त्यतिखेर त सदन चलिराखेकै थियो, त्यसपछि पनि निरन्तर सदन भइराखेको थियो। त्यतिखेरको जतिखेर महाअभियोग जुन उद्देश्यका साथ लगाइयो त्यतिखेर त्यसलाई संसदबाट किनारा नलगाउनु, त्यसलाई त्यसबाट समाधान गर्ने प्रक्रियाबाट उम्किएर भाग्नु त्यो ज्यादै गलत काम थियो। त्यो गलत कामलाई फेरि आगामी दिनमा यस्तो नहुने कुरातर्फ यो संसद सचेत हुनुपर्छ। यो सदनले त्यसलाई अगाडि बढाउनु पर्दैन होइन? अब चाहिँ अब यो त्यो कसका लागि अगाडि बढाउनु? त्यो त्यससँग जोडिएको व्यक्ति नै अब चाहिँ के छ भन्दाखेरि त्यो विषयबाट, त्यो प्रक्रियाबाट उहाँ निवृत्त भइसक्नु पर्छ। उहाँ चाहिँ यो त्यो विषय प्रवेश पाएर छलफल भयो भने अब उहाँ फर्केर आउन मिल्दैन, त्यस कारणले त्यो विषयको औचित्य त्यस कारणले पनि छैन भन्ने मलाई लाग्छ। अब कानुनी रूपले चाहिँ त्यो अघिल्लो संसदले टुङ्ग्याउनु पर्ने विषय थियो, नटुङ्ग्याउनु त्यतिखेरको सदनको गलत कुरा थियो। अब आज त्यो विषयमा छलफल गरेर आउने निष्कर्षले, किनभने त्यो व्यक्ति नै हामीसँग हुनुहुन्न। यो सत्ता गठबन्धनमा अहिले गृहमन्त्रीकै कारणले गर्दाखेरि खटपट उत्पन्न भइरहेको छ यस्तो कुराहरूलाई? अब गृहमन्त्री त अब एकजना भएको गृहमन्त्री विदा हुनुभएको छ, अब नयाँ गृहमन्त्रीको नियुक्ति प्रधानमन्त्रीले छिटै गर्नुहुन्छ। तर गृहमन्त्री राजसभालाई दिने या नदिने भन्ने विषयमै विवाद देखिएको छ, त्यो विषय चाहिँ अब त्यो हिजो सहमति हुँदाखेरि त्यो गृह मन्त्रालय जतिपटक मन्त्रीमण्डल परिवर्तन भए पनि त्यो सम्बन्धित पार्टीकै हुनेछ भन्ने तहबाट सहमति भएको हो वा होइन भन्ने कुरा आज खुलेको स्पष्ट भएको विषय छैन। तर पनि यो सरकार सञ्चालनमा संलग्न भएका दलहरूको बिचमा, नेताहरूको बिचमा छलफल भएर चाहिँ समझदारीका साथ नै गृह मन्त्रालय कुन पार्टीले पाउने, कसले पाउने भन्ने कुरा निर्धारण हुन्छ। गठबन्धनमा सहभागी दलहरू केही सरकारमा सहभागी भएका छैनन्, सरकारमा सहभागी भएकाहरू पनि यस्तै खटपट भइ हुँदै जाने हो भने गठबन्धन नै कमजोर हुने अवस्थामा आएको हो? होइन, त्यो विषय त अब सरकारलाई, सरकारले विश्वासको मत पाउनुपर्ने, त्यो विश्वासको मत प्राप्त गरेको छ। अब बाँकी रह्यो यो सरकारमा विश्वास दिनुभएका, सरकारी सरकार निर्माणको प्रक्रियामा पनि संलग्न हुनुभएका दलहरूलाई सरकारमा समेटेर लिएर जाने र विश्वासको मत हालेका दलहरूलाई समेत
एउटा विश्वासमा लिएर सरकारले अगाडि सारेको न्यूनतम कार्यक्रम जुन छ त्यसको कार्यान्वयनमा अब गतिका साथ अगाडि बढ्नुपर्छ। आज संसदमा खास गरी के कुरा भयो? आजबाट संसदमा शून्य समयमा विशेष समयको प्रयोग गरिएको मान्यहरूले आफूले निर्वाचनमा लड्दाखेरिका समस्याहरू जनताका समस्याहरू प्रस्तुत गर्नु भयो भने अर्को पक्ष सत्ता पक्षका साथीहरू सरकारमा रहेका साथीहरूले संविधानको बिचमा आफ्नो घोषणापत्रका कुरा गर्नुभयो, चाहे राष्ट्र संस्थाको बारेमा होस् चाहे धर्मको बारेमा, सत्ता पक्षमा अत्यन्त ठुलो गुण देखियो। यही हजुर, अहिले चाहिँ अब यतिखेर सबैभन्दा उठेको विषय भनेको राष्ट्रपति र गृहमन्त्रीको विषय छन् होइन। पछिल्ला दुई दिनमा के घटनाक्रम भए, यतिखेर के सुन्नमा आएको थियो भने गृहमन्त्री रवि लामिछाने नभइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्ने एक प्रकारको मनस्थिति बनाइसकेपछि अब चाहिँ कङ्ग्रेसमा उत्साह देखिएको छ भनेर भनिएको थियो। कङ्ग्रेसमा हामी सधैँ उत्साहित हौँ, 2007 सालदेखि नेपालमा प्रजातन्त्र ल्याउनदेखि अहिलेसम्म सधैँ उत्साह हो कि एक दिन सत्ता भएन अर्को दिन होला अर्को दिन होला, मेजर कुरा यो होइन। हामीले भएर हामीले के गर्ने भन्ने कुरा हो कि यो त भइहाल्छ, यस्तो राजनीतिमा यिनी घटाहरू भइरहन्छ कि एउटाको अन्तपछि अर्काको सुरुवात हुन्छ, यसरी लिनुपर्छ। हामीलाई उत्साहित हुनु र नहुनुभन्दा पनि हामीलाई चिन्ता हो कि हामीले मुलुकलाई केही पनि गर्न सकेनौँ, 32 वर्ष त मुलुक बनाउन सकेनौँ, जनताको चाहनाहरू फुलफिल गर्न सकेनौँ, केवल चाहिँ नि सत्तामा जाने आकाङ्क्षा र षड्यन्त्र मात्रैमा लायौँ, मुलुक बनाउन सकेनौँ भन्ने कुरामा मात्र हाम्रो चिन्ता हो। जस्तै प्रधानमन्त्री प्रचण्डज्यूले राष्ट्रिय सहमतिको अब सरकार बन्छ भनिरहँदाखेरि तपाईँहरूलाई राष्ट्रपति बनाउनुहुन्छ तपाईँहरूको पार्टीबाट भन्ने छ, तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ? तपाईँहरू सञ्चारकर्मीहरू छात्रहरूलाई म आग्रह गर्न चाहन्छु, षड्यन्त्र राजनीतिमा मात्रै हुँदैन कि भावनामा हुन्छ, यी सबै कुरा बुझ्ने भए मान्छे मान्छे हुन्थ्यो। अहिलेका नेताहरूको धेरै विश्वास नगर्नु होला, आज एकको बोल्छ भोलि हुन्थ्यो अर्को बोल्छ, धेरै विश्वासमा न्युजहरू नबनाउनु होला। जस्तै गृहमन्त्री देखेर गृहमन्त्री हुनुभएका रवि लामिछाने अहिले पदमा त हुनुहुन्न, फेरि पनि उहाँ अब 6 महिनाको लागि भए पनि फेरि त्यो पदमा जान चाहनु भइरहेको छ, दौडधुप गरिराख्नु भएको छ, तपाईँलाई उहाँको यो कार्यशैली देखेर कस्तो लाग्छ? राजनीति भनेको लामो समयसम्म गर्ने हो, म त उहाँहरू सत्तामा नभए हुन्थ्यो भन्ने पक्षको, सामाजिक धेरै मुद्दाहरू छन् सदनमा उठाउनु भन्ने पक्षको मान्छे, अरूको दृष्टिकोण र मेरो दृष्टिकोण फरक हो। उहाँलाई गृहमन्त्री भएर नभएर धेरै फरक पर्दैन, त्यस कारण धेरै दौडधुप गरेर हुनु हुँदैन भन्ने पक्ष पनि छ। नेताहरूका अभिव्यक्ति हेर्दा, नेताहरूका अडान हेर्दा, गृह मन्त्रालयमा दाबी हेर्दा, राष्ट्रपतिको चाहिँ जुन तयारी छ त्यो हेर्दा, गठबन्धनको आयु त धेरै होला जस्तो लाग्दैन? यो गठबन्धन बनाउन तपाईँले पनि धेरै मिहिनेत गर्नुभयो भनेर सोधेको। अहिले गठबन्धनमाथि कुनै पनि सङ्कट तुरुन्तै आउँछ जस्तो मलाई लाग्दैन, गठबन्धन भनेकै यस्तै त हो नि, यहाँ एक विचारको मान्छेहरू गठबन्धनभित्र हुनुहुन्न, हामी साथसाथ पार्टी गठबन्धनमा छौँ, त स्वाभाविक छ सबैले आफ्नो पार्टीकाबाट जुन निर्णय भएर आउँछ त्यो गठबन्धनभित्र राख्ने नै भयो, र गठबन्धनको काम छ सबैलाई मिलाएर जाने। जो अहिले गठबन्धनको हाम्रो दुईवटा नेता हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीज्यू र हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओली, अहिले दुईजनाको मतलब दुईजनामाथि बढी जिम्मेवारी गठबन्धनको चाहिँ हामीले बुझेका छौँ। त्यस कारणले गठबन्धनमा कुनै पनि प्रकारको तलमाथि हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। गृहमन्त्री र राष्ट्रपतिको विषयमा जुन राष्ट्रिय सहमति खोज्ने थियो संसदबाटै पनि माओवादीले बोलिसक्यो होइन, राष्ट्रपतिको विषय र गृहमन्त्रीको विषयले त्यो फुट्दैन? हेर्नुहोस्, गृहमन्त्रीको विषयले यो फुट्नुपर्ने कारण मैले देखेको छु, गृहमन्त्री कसलाई दिने त्यो क्षेत्राधिकार सामान्य प्रधानमन्त्रीजीको हो, र उहाँले दिँदा सोचेर दिनुहुन्छ होला। जहाँसम्म राष्ट्रपति कुरो हो, अब राष्ट्रपतिमा अहिलेसम्म हाम्रो सहमति भइसकेका छैन, तर ठुलो पार्टीको नाताले, गठबन्धनभित्रको ठुलो पार्टीको नाताले हामीले आफ्नो दाबी राख्नु एउटा कुरा हो, तर
अहिले हामी दाबी पनि राखेका छैनौँ, अहिले देशमा छलफल पनि भएको छैन। समय आइसकेपछि गठबन्धनको सहमतिको आधारमा राष्ट्रपतिको उम्मेदवार चयन हुन्छ, ढुक्काउनुहोस् भनेको नयाँ कुरा भन्नुभयो तपाईँले। नेकपा एमालेको स्वाभाविक दाबी हो, किनभने यो गठबन्धन बन्नुभन्दा अगाडि पुस 10 गते जुन समझदारी बनेको थियो त्यसमा राष्ट्रपति एमाले पाउने भन्ने समझदारी हो। त्यसमा त थप दाबी त राख्नै परेन। त तपाईँ अब के भन्दै हुनुहुन्छ भने अलिकति ट्विस्ट पनि हुनसक्छ कि अहिलेका लागि राष्ट्रपतिमा हाम्रो दाबी होइन, सहमतिबाट अगाडि बढ्छ। होइन दाबी, हाम्रो दाबी मैले अघि भनिहालेँ, हाम्रो दाबी हुनसक्छ तर सात पार्टीको सहमति अनुसार नै हामी अगाडि बढ्छौँ र यसमा हामी ढुक्क छौँ। जे सहमति भएको छ, घोषित अघोषित, अघोषित केही भएको छ त्यस्तो अहिलेसम्म केही भएको छैन, घोषित हुन बाँकी छ। सहमति भइसकेपछि हामी आफ्ना संयुक्त उम्मेदवार घोषणा गर्छौँ। धन्यवाद। इत्यादि इत्यादि हेर्दा गृहमन्त्रीको केसमा होस्, चाहे राष्ट्रपतिको केसमा होस्, चाहे तपाईँको तपाईँहरूले बिछ्याएकै जाल एउटा त्यो राष्ट्रपतिको भइ नै हाल्यो, विश्वासको मत आनन्दले राख्नु भएको छ, त्यो खेल सधैँ छ। त्यो बाहेक अन्य मुद्दामा पनि सरकारभित्रै महत्त्वपूर्ण बुझाइमा यो संसदमा आजको संसदमै चाहिँ विरोधाभास देखियो। यी सबै थोक हेर्दा त अब छिट्टै अवसर आउने जस्तो देखिया छ, होइन? विश्वस्त हुनु होला। छिट्टै अवसर भन्दा नि यो प्रतिनिधि सभाभित्र हामीलाई सन्चो भएको छ, हाम्रो काम पनि उहाँहरूले गरिदिइराख्नु भएको छ, विपक्षी दलको प्रतिपक्षको काम पनि सरकार पक्षले गरिदिएपछि हाम्रो काम थोरै हल्का भएको छ। मुख्य तपाईँहरूले त अब विश्वासको मत दिनुभएको छ अनि उतैबाट केही गर्नु पऱ्यो, त्यो त तपाईँलाई गुण लाउने काम भयो भनेको अब सरकार हाँक्ने अवसर छिट्टै आउँदैछ भन्ने सोच्छ कि। पहिलो कुरा त के हो भने यो सरकार आधारभूत विषयमै मतान्तर रहेका पार्टीहरू मिलेको सरकार, दार्शनिक रूपले, सैद्धान्तिक रूपले, कार्यक्रमगत रूपले कसैको कसैसँग कुरा मिल्दैन। जस्तो एक थरी सरकारमा बसेका साथीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वकालत गरिराखेका छन्, सरकारमै बसेका एक थरी मानिसहरू यो देशमा गणतन्त्र त कुनै हालतले हुँदैन, आजै तपाईँ अहिले सुझिहाल्नुभयो राजतन्त्र ल्याएर आउने कुरा भइरहेका छ। अर्को थरी मानिसहरू सङ्घीयता कुनै हालतले हुँदैन भनिराखेका छन्। आखिर एउटा कुरा के हो भने यो त तमासाको सरकार भयो कि, यो चाहिँ त सरकारको आजको प्रतिनिधि सभा हेरिसकेपछि अब यो सरकारले के गर्ला र मुलुक चाहिँ त ठिक ढङ्गले अगाडि बढ्ला भन्ने कुरामा त आज त देश र जनता सबैले थाहा पाए नि त। त्यस कारण मैले त वास्तवमा आलोचना गर्न चाहँदैन थिएँ, मैले भनेको पनि थिएँ म 100 दिनसम्म त कमसेकम बोल्दै बोल्दैन सरकारका बारेमा, हेरेरै बस्नुपर्छ, हामीले 100 दिन हेर्नुपर्छ भनेको। तर आज प्रतिनिधि सभामा साथीहरू जुन रूपले प्रस्तुत हुनुभयो नि त्यसले चाहिँ त लक्षण राम्रो देखिया छैन। र म के कुरामा कतातिर म चाहिँ त एउटा बडो खतरनाक कुरा देखिराखेका छ भने यो सरकारबाट यो संविधानको रक्षा हुन्छ भन्ने कुरामा विश्वास गर्ने ठाउँ कमजोर हुँदै जाँदैछ। अझ किनभने संविधानको रक्षा भने त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा होला नि, अनि सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै सबैले भोग दिने होइन भने अनि यो सरकारले रक्षा के को गर्ने? प्रचण्डलाई यही भनेर तान्ने होला अब तपाईँ? होइन, मैले त होइन, म त वास्तवमा मैले भने नि त म वास्तवमा यो आलोचना गर्ने पक्षमा पनि थिएन, अहिले गरिहाल्ने बेला पनि भएको छैन भनिराखेका थिएँ। तर आज प्रतिनिधि सभामा जुन रूप रङ देखेँ नि मैले, त्यसले म के निष्कर्षमा पुगेको छु भने यो सरकारबाट यो संविधानको रक्षा हुँदैन। विशेष गरी आयुको विषयमा सोधेको मैले, आयु अब जस्तो धेरै जसोले भन्थे राष्ट्रपति निर्वाचनसम्म यसको आयु हुनसक्छ भन्थे, त त्योभन्दा अगाडि नै जान्छ कि भनेर भन्नु थाले। आयुको बारेमा त के कुरै भएन, अब यो सरकारको त मैले भनिहालेँ नि, आयुभन्दा पनि यो सरकारको पहिलो दायित्व, अहिलेको यो सरकारको राष्ट्रिय दायित्व, सबैभन्दा पहिलो दायित्व भनेको यो संविधानको रक्षा हो, त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा हो। त्यसपछि मुलुकलाई यही व्यवस्थाका मार्फतले दिगो शान्तिमा लैजाने, मुलुकलाई सुशासनमा लैजाने, समृद्धिमा लैजाने र विकासमा लैजाने यसको राष्ट्रिय दायित्व भने यो संविधानकै रक्षाका बारेमा त आशंका आजै देखिसक्यो नि। त्यस कारण सरकारको आयु भन्ने कुरा त अब केही कुरै रहेन, सरकारको आयु भन्दा नि यो सरकारको जो मूल एजेन्डा हो त्यो एजेन्डाबाटै सरकारका मानिसहरू विचलित भइसकेका छन् भने
अब त्यहाँनिर चाहिँ त आयु त कति होला आफै अनुमान गर्नुहोस् न खुट्टा त उचाल्नु भयो होला नि तपाईँहरूले होइन खुट्टा हामीले उचाल्नै परेन हामी त बडो धैर्यताका साथ विपक्षमा प्रतिपक्षमा बसेका छौँ तर उहाँहरूबाट न संविधानको रक्षा हुन्छ न उहाँहरूको आयु दीर्घकालसम्म जान्छ धन्यवाद सरकारको आयुलाई लिएर राष्ट्रपति निर्वाचनसम्म हो भन्थे पछिल्लो समय गृहमन्त्रीको मुद्दामा पनि कसलाई गृहमन्त्री बनाउने भन्ने विषयमा पनि अलिक विवाद भयो अन्त त्योभन्दा पनि छिटै जान्छ कि भन्ने छ र त्यसैमाथि आज जुन संसदमा जुन किसिमको बहस देखियो अस्ति प्रधानमन्त्रीले म स्पष्टीकरण सोध्छु भन्नुभएको थियो स्पष्टीकरणको विषय हुन्छ भन्नुभएको थियो सबै हेर्दा त थोरै दिन छ जस्तो लाग्छ के हो अब सदन सुरु भएको छ सदनमा बहस भएको छ तपाईँहरूले सदनमा भएको कुराहरू जनतालाई सुशिक्षित गरिरहनु भएकै होला अझै गर्नुहोस् यो सरकार दृढताका साथ पाँच वर्ष जान्छ संविधानमा त्यही कुरा उल्लेख भएको छ त्यहीँ कहीँ कतै दुविधा रहनु हुँदैन यही गठबन्धन जान्छ एक अब गठबन्धन निरन्तर जान्छ निरन्तर सरकार अगाडि बढ्छ संसद पाँच वर्ष नै चल्छ संविधानमा त्यही कुरो लेखेको छ संविधान अनुसार सदन अगाडि बढेको यही गठबन्धन अहिले जुन छ यही गठबन्धन अब अरू बाँकी रहेको कुरा त मैले त अघि नै भनिसकेँ त सरकार अगाडि बढ्छ केही हात्तिर पर्दैन धन्यवाद दाइ नमस्कार रेस्लिङ सुरु हुनु लाग्छ सत्ता पक्षको पनि दुईवटा रो चाहियो भने नि अब के चाहियो रेस्लिङ सुरु हुनु लाग्यो होइन अब सत्ता पक्षको नै झगडा बढेको हुन थाल्यो मैले त शुभकामना दिए पनि लाग्दैन होला भनिसकेँ अब पहिला पहिला हाम्रो चाहिँ यहाँ होस् अथवा सिंहदरबार ग्यालेरी बैठक होस् सत्तापक्ष र प्रतिपक्षको अलिअलि हुन्थ्यो बाहिरतिर पनि सत्तापक्ष प्रतिपक्षको विवाद देखिन्छ यहाँ त सत्तापक्ष पक्ष नै लडाइँ हुँदा लिइहाल्यो त्यस कारण रोड पेग्लै चाहियो किन सँगसँगै बस्दाखेरि भेट्दाखेरि त हात हातला हुनसक्छ नि को छुट्याउ नआउने त्यतिले रोड छुट्याइ चाहियो भनेर धन्यवाद